हेलो एवरीवन, वेलकम टू आरबी स्मार्ट क्लास। सो आज हामी कर्व स्केचिङ को बारे में सिक्छौं है। डिफरेंट टाइप्स को फंक्शन क्वाड्रेटिक, क्यूबिक, एक्सपोनेंशियल, लोगारिथम अथवा ट्रिगोनोमेट्रिक, यस्तो डिफरेंट टाइप्स को फंक्शन को कर्व कसरी ड्र गर्ने त्यो कुराहरू सिक्छौं। तर हामी कर्व बनाउँदै गर्दाखेरि यसको क्यारेक्टरिस्टिक्सहरू, त्यो फंक्सनको क्यारेक्टरिस्टिक्सहरू कस्तो खालको हुन्छ त्यो पनि हामी सँगै डिफाइन गरेर कर्व बनाउनु पर्ने हुन्छ। ओके, सो फर्स्टमा हामी एउटा क्वाड्रेटिक इक्वेसनलाई लिएर त्यसको कर्वहरू बनाऊ है। सो क्वाड्रेटिक इक्वेसनको कर्व हेरौँ। अब फर्स्टमा छ वाई इक्वल्स टु एक्स स्क्वायर प्लस टू एक्स माइनस थ्री। हामीसँग क्वाड्रेटिक इक्वेसन छ, सेकेन्ड डिग्री इक्वेसन छ। यो सेकेन्ड डिग्री इक्वेसनको कर्व फाइन्ड आउट गर्नको लागि पहिला यसको क्यारेक्टरिस्टिक्सहरू डिफाइन गर्नुपर्ने हुन्छ है। एउटा प्याराबोलिक कर्व हुन्छ यो फङ्सन, अथवा यो सेकेन्ड डिग्री इक्वेसनको कर्व जहिले पनि प्याराबोलिक कर्व भन्छ। ओपन्स अपवार्ड अथवा ओपन्स डाउनवार्ड टाइपको फङ्सन कर्व यसको बनेको हुन्छ। सो यसको पहिला क्यारेक्टरिस्टिक्सहरू डिफाइन गरौँ है त। यो एउटा के हो, प्याराबोलिक कर्व। प्याराबोलिक कर्व यसले प्याराबोला रिप्रेजेन्ट गर्छ। द मेन क्यारेक्टरिस्टिक्स अफ गिवन फंक्शन आर, मेन क्यारेक्टरिस्टिक्स फर्स्ट क्यारेक्टरमा यो फंक्सन ओपन्स अपवार्ड हुन्छ या ओपन्स डाउनवार्ड हुन्छ, ओपननेस चेक गर्छौँ हामी। ओके, सो ओपननेस चेक गर्नको लागि यसलाई हामी पहिला क्वाड्रेटिक इक्वेसन एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गऱ्यौँ भने यसले ए को भेल्यु कति दिन्छ, वान, बी को भेल्यु टू एन्ड सी को भेल्यु माइनस थ्री दिइरहेको छ है। त्यो ए, बी र सीको भ्यालुले हामीलाई क्यारेक्टरिस्टिक लेख्नलाई हेल्प गर्छ। जस्तो ओपननेस चेक गर्ने बेलामा ए पोजिटिभ छ भने ओपन्स अपवार्ड हुन्छ, ए नेगेटिभ छ भने ओपन्स डाउनवार्ड हुन्छ है। अहिले हामीसँग ए कति छ, वान, द्याट इज पोजिटिभ। सो हियर ए इक्वल्स टु वान इज पोजिटिभ, सो दि कर्व ओपन्स अपवार्ड। कर्व हाम्रो अपवार्डतिर जाने रहेछ, एउटा क्यारेक्टर थाहा भइहाल्यो है। अब टु नम्बरमा यसको भर्टेक्स, यसको मेन क्यारेक्टर भनेको चाहिँ भर्टेक्स हुन्छ है। भर्टेक्स नै हामीले निकालेनौँ भने यो कर्व ड्र गर्न सकिँदैन। भर्टेक्सको हेल्पले हामी यसको क्यारेक्टर डिफाइन गरेर कर्व बनाउँछौँ। याज कमा के है, सो यसलाई हामी एउटा फर्मुलाको रूपमा डिराइभ गरेको छौँ। त्यो फर्मुला बुझ्यो भने डाइरेक्टली भर्टेक्स निकाल्न सकिन्छ। जस्तो एउटा एक्स कोअर्डिनेट निकाल्नको लागि माइनस बी बाई टु ए, वाई कोअर्डिनेट निकाल्नको लागि सी माइनस बी स्क्वायर बाई फोर ए। यो फर्मुला थाहा भयो भने यसको भर्टेक्स आइ नै हाल्छ। होइन भने माइनस बी बाई टु एबाट एक्स कोअर्डिनेट निकाल्ने, फेरि एक्सको भेल्यु राखेर वाईको जति भेल्यु आउँछ त्यो वाई कोअर्डिनेट हुन्छ नै। त्योभन्दा पनि सजिलो डाइरेक्टली एबिसीको भेल्यु लगेर यसमा राखिदियो भने त भर्टेक्स आइहाल्छ। सो भेल्यु राखौँ न, बीको ठाउँमा कति छ, टू छ, माइनस टू बाई टू इन्टु वान, सीको ठाउँमा माइनस थ्री, माइनस टू स्क्वायर बाई फोर इन्टु वान है। यो कति भयो, माइनस वान। सो माइनस थ्री माइनस फोर बाई फोर भनेको वान भयो, सो माइनस फोर भयो। ओके, माइनस वान कमा माइनस फोर, यसको एउटा भर्टेक्स आयो, माइनस वान कमा माइनस फोर। अब थ्री नम्बर क्यारेक्टरिस्टमा एक्सिस अफ सिमेट्री अथवा लाइन अफ सिमेट्री भन्दा पनि हुन्छ यसलाई है, सधैँ एक्सिसै हुन्छ भन्ने छैन, कुनै कुनै बेला यो लाइन भइदिन्छ। सो यसको एक्सिस अथवा लाइन फाइन्ड आउट गर्नको लागि हाम्रो फर्मुला हुन्छ एक्स इक्वल्स टु एच, किनकि एचको भेल्यु अघि आइसकेको छ राइट। सो एक्स इक्वल्स टु माइनस वान, यसको के हुने भयो, एक्सिस अफ सिमेट्री अथवा लाइन अफ सिमेट्री भयो। एक्स इक्वल टु माइनस वान भन्ने जुन लाइन छ यसले यो प्याराबोलालाई सिमेट्रिकली डिभाइड गर्दो रहेछ।
अब जाऊँ फोर्थ नंबर में. फोर्थ नंबर में हमी लिख डोमेन एंड रेंज. डोमेन डोमेन को कुरा गर्छौं भने हामीले अगाडि डोमेन एन्ड रेन्ज को फंक्शन में भी डिफाइन गरिसकेछ. इट इज अ पॉलिनोमियल इक्वेसन सो इट अलवेज डिफाइन्स फर एवरी वैल्यू अफ आर. सब आर को लागि डिफाइन हुन्छ भनेपछि इसको डोमेन हुन्छ माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म. र यसको रेन्ज यो क्वाड्रेटिक इक्वेसन को रेन्ज फाइन्ड आउट गर्नको लागि एले हेल्प गर्छ. ए को भ्यालु पोजिटिभ छ या नेगेटिभ छ है. ए को भ्यालु पोजिटिभ छ भने के टु इन्फिनिटी इफ ए इज पोजिटिभ. यदि नेगेटिभ छ भने माइनस इन्फिनिटीदेखि केसम्म. यसलाई नोट डाउन गरिराखौँ. सो ए पोजिटिभ छ या ए नेगेटिभ छ त्यो हिसाबमा यसको डोमेन के अरे यसको रेन्ज डिफाइन हुन्छ. अहिले हामीसँग ए पोजिटिभ छ भनेपछि के टु इन्फिनिटी के कहाँ छ त भर्टेक्समा छ नि त के ओके. के को भ्यालु छ माइनस फोर. सो यसको डोमेन हुने भयो के टु इन्फिनिटी भनेको क्लोज्ड माइनस फोर टु इन्फिनिटी है. यसलाई नोट डाउन गरिराखौँ है. यसले हेल्प गर्छ रेन्जको लागि. सो डोमेन र रेन्ज पनि आयो. कतिवटा क्यारेक्टर भयो चारवटा क्यारेक्टर भयो. अब पोइन्ट अन एक्सेस फिफ्थ क्यारेक्टरमा एक्सिसमा एक्स एक्सिस र वाइ एक्सिसमा कट गर्ने पोइन्टहरू फाइन्ड आउट गर्न सकियो भने यसलाई फर्दर अझ सल्भ गर्न सकिन्छ. ओके पोइन्ट अन एक्सिस. सो हामीसँग कर्भ छ एक्स स्क्वायर प्लस टु एक्स माइनस थ्री. हामीसँग भएको फङ्सन त त्यही हो. सो यसले एक्स एक्सिसमा कट गर्ने पोइन्ट र वाइ एक्सिसमा कट गर्ने पोइन्ट ओके त्यो हामी पोइन्ट अन एक्सिसमा खोज्छौँ. When x equal to 0, y equal to कति आयो 0, 0, माइनस थ्री आयो. सो द कर्व कर्वले x equal to 0 राख्दाखेरि y एक्सिसमा मिट गर्छ है. कर्व मिट्स y एक्सिस एट कति 0, माइनस थ्री. 0, माइनस थ्रीमा y एक्सिसमा कट गर्ने भयो. अब सिमिलरली फेरि हामी के राख्छौँ भन्दाखेरि वेन वाई इक्वल टु जेरो. वाई इक्वल टु जेरो राख्छौँ भने यहाँ के हुन्छ एक्स स्क्वायर प्लस टु एक्स माइनस थ्री इक्वल टु जेरो. अब यसबाट हामीले एक्सको भ्यालुहरू निकाल्नु पऱ्यो. क्वाड्रेटिक छ दुईवटा भ्यालुहरू आइ नै हाल्छ ओके. सो एक्स स्क्वायर प्लस थ्री एक्स माइनस थ्री इक्वल टु जेरो. सो एक्स कमन आयो एक्स प्लस थ्री माइनस वान कमन आयो एक्स प्लस थ्री इक्वल टु जेरो. एक्स माइनस वान एक्स प्लस थ्री इक्वल टु जेरो. देयरफोर एक्स इक्वल्स टु वान कमा माइनस थ्री. वाई जेरो राख्दाखेरि एक्सको दुईवटा भ्यालुहरू आयो भनेपछि यसले एक्स एक्सिसमा दुई ठाउँमा कट गर्दो रहेछ यो कर्भले है. सो दि कर्भ मिट्स कुन एक्सिस वाई इक्वल टु जेरो राखेको छ भने एक्स एक्सिस है. एक्स एक्सिस एट एउटा वान कमा जेरो. वाई जेरो राख्दाखेरि एक्स वान आयो भनेपछि वान कमा जेरो र अर्को पोइन्ट माइनस थ्री कमा जेरो. माइनस थ्री कमा जेरो. सो यो पोइन्टहरूको हेल्पले हामी के बनाउँछौँ कर्भ बनाउँछौँ है. एउटा कर्भलाई ड्र गर्छौँ विथ दिस क्यारेक्टरिस्टिक्स जुन हामीले पाँचवटा क्यारेक्टरिस्टिक्सहरू डिफाइन गऱ्यौँ. क्वाड्रेटिक छ भने हामी यो पाँचवटा क्यारेक्टरिस्टिक्स लेखिदियो भने पुगिहाल्छ है. सो हामीसँग कुन कुन पोइन्टहरू आयो त म यसलाई इरेज गर्छु. त्यो पोइन्टहरू यहाँनिर लेखिराख्नु है. हामीसँग भएको पोइन्टहरू भर्टेक्स आएको थियो माइनस वान कमा माइनस फोर है. यो म अहिले यसलाई इरेज गर्दैछु त्यो भएर त्यहाँनिर लेखिराखौँ. अनि वाइ एक्सिसमा कट गर्ने पोइन्ट आएको थियो जेरो कमा माइनस थ्री. एक्स एक्सिसमा कट गर्ने पोइन्टहरू वान कमा जेरो र माइनस थ्री कमा जेरो. ल यति पोइन्टहरू भइसकेपछि हामी कर्भ मजाले ड्र गर्न सक्छौँ. अब यसमा हामी टेबल बनाएर पोइन्टहरू फाइन्ड आउट गर्दैनौँ. क्यारेक्टरिस्टिक्सको हेल्पले र यो पोइन्टहरूको हेल्पले हामी एउटा कर्भ ड्र गरेर हेर्छौँ है. ल एउटा कर्भ बनाऊ.
क्वाड्रेटिक इक्वेसनको कर्व कस्तो खालको बन्दो रहेछ हामीलाई थाहा भइसकेको छ, यो प्याराबोलिक कर्व हुन्छ, ऊपर छ अपवर्ड हुन्छ। सो कर्व क्यारेक्टरिस्टिक लेखिसक्दाखेरि एक किसिममा कर्वको डिजाइन हाम्रो माइन्डमा बसिसकेको हुन्छ, जस्ट त्यसलाई एउटा फर्ममा दिने मात्रै हो। सो एक्स एक्सिस वाई एक्सिस एक्स ड्यास वाई ड्यास है हामी यो ग्राफमा गर्छौँ। सो इक्जाममा ग्राफमा यो भ्यालुहरू प्लट गरिसकेपछि यसले एक्ज्याक्ट एउटा कर्भ बनाउँछ। सो जहिले पनि इक्जाममा ग्राफमा गर्ने है ग्राफ पेपर युज गर्ने, अहिले चाहिँ म एउटा बोर्डमै नर्मल्ली कसरी ड्र गर्ने भन्ने सिकाउँछु। जस्तो पहिला सुरुमा हामी भर्टेक्स ड्र गर्छौँ, भर्टेक्स हामीसँग छ -1, -4 भनेपछि यहाँनिर पहिला मार्क गरौँ 1, 2, 3, 4, 5 यसरी हामी मार्क गर्दै जाउँ। ग्राफमा त हामी मार्क गर्न सजिलो हुन्छ, सो यहाँ पनि मार्क गरिसकेपछि फर्स्ट भर्टेक्स छ -1, -4 यो त भर्टेक्स हो नि त, जहिले पनि भर्टेक्स पहिला ड्र गर्ने ओके, त्यसपछि रिमेनिङ पोइन्टहरू ड्र गर्ने अनि हामीलाई जोइन गर्न सजिलो हुन्छ। -1 देखि -4 -1 x-axisमा -4 y-axisमा -1, 1, 2, 3, 4 यहाँनिर भयो -1, -4 त्यो के हो भर्टेक्स हो, त्यसले हामी यहाँ जुन पोइन्ट छ त्यसलाई यहाँ लेखिदिइहालौँ -1, -4 भनेर। अब अर्को छ 0, -3 वाई एक्सिसमा कट गर्ने पोइन्ट, 0, यो त 0, 1, 2, 3 यहाँनिर भयो 0, -3 अब हामीलाई के चाहियो एक्स एक्सिसमा कट गर्ने पोइन्टहरू छ नि त, एउटा छ 1, 0 एउटा छ 1, 0 एउटा छ -3, 0 है अर्को छ -3, 0 जुन जुन पोइन्टहरू हामीले ड्र गरेको छ नि त्यो पोइन्टहरूको चाहिँ यसरी कोअर्डिनेटहरू लेख्ने है, पछि बुझ्नलाई सजिलो हुन्छ कुन कोअर्डिनेट कहाँनिर हामीले प्लट गरेको छौँ, पछि मार्क गर्न सजिलो हुन्छ। अब यो क्यारेक्टरिस्टिक्सबाट यो भर्टेक्स छ अनि यो ओपन अपवर्ड छ, कर्भ जहिले पनि भर्टेक्सबाट कि त डाउनवर्ड हुन्छ कि त अपवर्ड हुन्छ, भनिसकेपछि यो कर्भ त अपवर्ड छ। भर्टेक्सबाट हामी यो पोइन्टहरू लिएर फ्री ह्यान्ड कर्भ हो, स्केल युज गर्दैनौँ हामी यसमा ओके। सो यहाँबाट हामी यस्तो खालको पोइन्टहरू जोइन गर्छौँ र अपवर्ड एउटा कर्भ बनायो। अपवर्ड भनेपछि त कर्भ त यता पनि जान्छ नि त है, यहाँ एउटा पोइन्ट हामीसँग छ, सो यहाँनिरबाट यो पोइन्ट हुँदै यो अपवर्ड गइरहेको छ। सो यो फङ्सन जुन हाम्रो क्वाड्रेटिक फङ्सन थियो यसको कर्भ अपवर्ड हुन्छ, अघि हामीलाई ओपननेसबाट थाहा भइसकेको छ भर्टेक्स -1, -4 छ, यसको भर्टेक्स यहाँनिर छ राइट, डाउनवर्ड भएको भए यही भर्टेक्सबाट कर्भ तलपट्टि जान्थ्यो। सो भर्टेक्सले क्वाड्रेटिक इक्वेसनमा अथवा सेकेन्ड डिग्री इक्वेसनमा मेन रोल खेल्छ है। र अर्को हाम्रो एक्सिस अफ लाइन, एक्सिस अफ सिमेट्री अथवा लाइन अफ सिमेट्री भनेर जुन हामीले अघि लेख्यौँ त्यो भनेको एक्स इक्वल टु -1 भन्ने लाइन थियो, यो लाइन एक्स इक्वल्स टु -1 भन्ने लाइन है, यो लाइनको थियो एक्स इक्वल्स टु -1, यो लाइनले यो कर्भलाई सिमेट्रिकल्ली डिभाइड गरेको छ अथवा दुईतिर आइडेन्टिकल्ली यसलाई डिभाइड गरेको छ, भनेपछि यो लाइन सिमेट्रिकल लाइन भयो। यति बनाइसकेपछि यो कर्भको नेम चाहिँ लेखिदिने, लास्टमा हामीले जुन कर्भको नेम थियो एक्स स्क्वायर प्लस 2x-3 यस्तो खालको कर्भ यसबाट हामीले बनाउन सक्यौँ ओके। सो क्यारेक्टरिस्टिक्स बनाउन लेख्ने पहिला क्वाड्रेटिकको लागि मैले 5 क्यारेक्टरिस्टिक्सहरूलाई एज अ फर्मुला फिक्स गरिदिएको छु। सो त्यो 5 क्यारेक्टरिस्टिक्सहरू लेख्यो भने पुग्छ, होइन क्यारेक्टर थप्छु भन्यो भने अरू क्यारेक्टरहरू पनि थप्न सकिन्छ है, तर पनि यो क्वाड्रेटिकको लागि त्यो 5 क्यारेक्टरिस्टिक्सहरू हामीले याद गऱ्यौँ अथवा पढ्यौँ भने कर्भ बनाउन सजिलो हुन्छ। ल अब एउटा क्युबिकको चाहिँ हेरौँ अब है, क्वाड्रेटिकको हामी कसरी ड्र गर्ने यो कुराहरू हामी सिकिहाल्यौँ, अब एउटा क्युबिक फङ्सनको कर्भ कसरी ड्र गर्ने त त्यो कुराहरू हेरौँ। 2 छ एउटा क्युबिक फङ्सन x, x-1, x-2 है, यो एउटा क्युबिक फङ्सन छ हामीहरूसँग। सो यो क्युबिक फङ्सनको कर्भ कसरी ड्र गर्ने, यसको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ त्यो कुराहरू अब हामी गरौँ। सो यसको मेन क्यारेक्टरमा द मेन क्यारेक्टरिस्टिक्स
आर फर्स्ट मा हामी ओरिजिन टेस्ट गर्न सक्छौँ सिम्पली. आई मिन यो कर्भ यो फङ्सन ओरिजिनबाट पास गर्छ कि गर्दैन त्यो टेस्ट गर्न सक्छौँ है. सो ओरिजिन टेस्टमा वेन याक्स इक्वल्स टु जेरो वाई इक्वल्स टु यहाँ जेरो राख्यो भने यसले जेरो नै दिन्छ. ओरिजिनबाट पास हुने भयो याक्सको भ्यालु पनि जेरो छ वाईको भ्यालु पनि जेरो छ भनेपछि त ओरिजिनबाट पास हुने भयो. सो दि कर्भ पासेस थ्रु ओरिजिन passes through origin. Two number ma. Y equal to zero rakhne karo. Hey, so yehle x equal to zero rakhyo. Ab y equal to zero rakhne hai yeh bane. X minus one, x minus two equal to zero. Yaha bata x ko value kati aunni bo. Yehuda zero aunni bo. Yehuda one aunni bo. Yehuda two aunni bo. भनेपछि वाई इक्वल टु जिरो राख्नु भनेको त एक्स एक्सिसमा मिट गर्ने पोइन्टहरू भेटिने हो नि त. ओके, देयरफोर द कर्भ अथवा सो द कर्भ मिट्स एक्स एक्सिस एट एउटा जेरो कमा जेरो एउटा वान कमा जेरो एउटा टु कमा जेरो यो तिनवटा पोइन्टहरू हामीले भेटायौँ है. एक्स एक्सिसमा मिट गर्ने तिनवटा पोइन्टहरू भेटियो. अर्को जाउँ थ्रीमा. थ्रीमा हामी यसको डोमेन र रेन्ज डिफाइन गर्न सक्छौँ. ओके, क्युबिक फङ्सनको डोमेन र रेन्ज. डोमेन त यो पोलिनोमियल फङ्सन हो, पोलिनोमियल इक्वेसन हो. भनेपछि यसको डोमेन डोमेन अफ एफ द डोमेन अफ गिभन फङ्सन माइनस इन्फिनिटी टु इन्फिनिटी नै हुन्छ. अब यसको रेन्ज के हुन्छ त? ओके, सो जस्तो क्वाड्रेटिकमा हामी रेन्ज फाइन्ड आउट गर्दाखेरि माइनस इन्फिनिटी टु इन्फिनिटी डोमेन भएको थियो. रेन्ज फाइन्ड आउट गर्नको लागि हामी एउटा सर्टेन फर्मुलाको हेल्प लिएको थियौँ. तर क्युबिकको केसमा के हुन्छ भन्दाखेरि यसको रेन्ज पनि जहिले पनि माइनस इन्फिनिटी टु इन्फिनिटी अथवा रियल नम्बरमै आउँछ है क्युबिकको केसमा चाहिँ. सो डोमेन पनि रियल नम्बर, रेन्ज पनि रियल नम्बर. हामी यसरी वान टु थ्री तिनवटा क्यारेक्टरिस्टिक्सहरू सजिलैसँग क्युबिक फङ्सनको लेख्न सक्यौँ. तर यसको मेन क्यारेक्टरिस्टिक्सहरू अझै आएको छैन. मेन क्यारेक्टरिस्टिक्सहरू यसको इन्क्रिजिङ र डिक्रिजिङ रिजन हामीले फाइन्ड आउट गर्नुपर्छ. क्युबिक फङ्सन छ भने मेनली हामीलाई त्यो चाहिन्छ, इन्क्रिजिङ र डिक्रिजिङ रिजन है. फोर्थ क्यारेक्टरमा यो तिनवटा भयो. सो फोर्थ नम्बरमा हेरौँ. सो फोर नम्बर क्यारेक्टरिस्टिक्स है. फोर नम्बर क्यारेक्टरिस्टिक्समा हामी एउटा टेबल बनाउँछौँ. टेबल बनाउँछौँ मिन्स अघि आएको भ्यालुलाई टेबलमा राख्छौँ. एक्स वाई छ. सो वाईको ठाउँमा जेरो राख्दाखेरि एक्सको भ्यालुहरू कति आएको थियो? जेरो वान टु आएको थियो है. त्यही अघि एक्स एक्सिसमा कट गर्ने पोइन्टहरूलाई टेबलमा राख्ने. एक्स एक्सिसमा कट गर्ने पोइन्टलाई मात्रै, अरू पोइन्टलाई हामी राख्दैनौँ. किनकि इन्क्रिजिङ र डिक्रिजिङ एक्स एक्सिसले डिटरमाइन गर्छ. एक्स एक्सिसभन्दा कर्भ माथि जान्छ या एक्स एक्सिसभन्दा तलपट्टि जान्छ त्यो कुरा हामी चेक गर्दैछौँ. यो राख्ने बेलामा अलिकति ध्यान दिनुपर्छ है. जस्तो यो क्वेसनमा जेरो वान टू एउटा एसेन्डिङ अर्डरमा आफै मिलेर आएको छ. तर कहिलेकाहीँ कुनै क्वेसनमा एसेन्डिङ अर्डरमा छैन भने एक्सको भ्यालुहरू जहिले पनि हामी एसेन्डिङ अर्डरमा राख्ने. जुन एक्स एक्सिसमा आएको पोइन्टहरू छ त्यसलाई एसेन्डिङ अर्डरमा मात्रै राख्ने. त्यो गरिसकेपछि हामीलाई यो इन्क्रिजिङ र डिक्रिजिङ रिजन एनालाइसिस गर्न सजिलो हुन्छ है. अब हामी चेक गर्नुपर्ने हुन्छ, जस्तो जेरोभन्दा सानोको लागि, जेरोभन्दा सानो भ्यालुहरूको लागि कर्भ कताबाट जान्छ? एक्स एक्सिसभन्दा तल जान्छ या एक्स एक्सिसभन्दा माथि जान्छ? त्यसै गरी जेरोको वानको बिचको भ्यालुहरूको लागि कर्भ कता जान्छ? वान र टूको बिचको भ्यालुहरूको लागि कर्भ कता जान्छ? टूभन्दा ठुलोको लागि कर्भ कता जान्छ? सो हामी यो इच स्टेपको लागि कर्भ चेक गर्छौँ. ओके, एक्स एक्सिसभन्दा बिलो हुन्छ या एक्स एक्सिसभन्दा अबोभ हुन्छ? र फर्स्टमा यो फोर्थ नम्बर क्यारेक्टरलाई पनि मैले सब टपिक वाइज डिभाइड गर्दैछु. ओके, आई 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 भनेर म डिभाइड गर्दैछु. फर्स्टमा हामी के गर्नुपर्छ? जेरोभन्दा सानो याक्सको भ्यालु वेन याक्स लेस देन जेरो छ भने हामीसँग भएको फङ्सन यतापट्टि साइडमा कतै लेखिदिइराखौँ, सजिलो हुन्छ.
त्यसको हामी पोजिटिभ र नेगेटिभ साइन चेक गर्छौँ. जेरोभन्दा सानो भनेपछि त कति भयो, माइनस वान, माइनस टू, माइनस वान पोइन्ट फाइभ, जति पनि हुन्छ एउटा कुनै भ्यालु लिएर यहाँ चेक गर्ने, यसको साइन चेक गर्ने. माइनस वान राखेर हेरौँ, एक्सको ठाउँमा माइनस वान, फर्स्ट फ्याक्टरले नेगेटिभ दियो. माइनस वान, माइनस वान, माइनस टू, यसले पनि नेगेटिभ दियो. माइनस वान, माइनस टू, माइनस टू, यसले पनि नेगेटिभ दियो. सो यो तिनवटा साइनहरू मल्टिप्लाई गरिसकेपछि माइनस माइनस प्लस, प्लस माइनस माइनस, यसको एज अ होल गिवन फङ्सन चाहिँ के आयो त, नेगेटिभ आयो. यदि फङ्सन नेगेटिभ आउँछ भने एक्स लेस देन जिरो हुँदाखेरि वाई पनि के भयो, लेस देन जिरो भयो. सो दि कर्भ लाइज बिलो एक्स एक्सिस. अभियसली एक्स एक्सिसभन्दा तलपट्टि पर्ने भयो है, नेगेटिभ आइरहेछ नि त. वाईको भ्यालु नेगेटिभ आउनु भनेको एक्स एक्सिसभन्दा बिलो आउनु नै हो. एउटा काम सकियो, अब अर्को काम हेरौँ. अर्को भ्यालु जेरोदेखि वानसम्मको बिचको भ्यालुहरू, ओके, यो बिचको भ्यालुहरू हामी चेक गर्छौँ. जेरोदेखि वानको बिचको एक्स लिँदाखेरि वाईको भ्यालु पोजिटिभ आउँछ या नेगेटिभ आउँछ. अहिले यो कुराहरू अझ ग्राफ बनाउने बेलामा क्लियर हुन्छ, ओके, कन्फ्युज हुनु पर्दैन. सो वेन जेरो लेस देन एक्स लेस देन वान, जेरोदेखि वानसम्मको एक्सको लागि वाई कस्तो खालको आउँछ त, जेरोदेखि वान भनेपछि हामी कति राख्न सक्यौँ, जेरो पोइन्ट फाइभ, जेरो पोइन्ट सिक्स, जे राख्दा पनि हुन्छ कि. कुनै एउटा भ्यालु लिएर साइन चेक गर्ने हो, कुन भ्यालु लिने भन्ने कन्फ्युज हुनु पर्दैन. बिचको एउटा भ्यालु लिएर साइन चेक गर्ने. जेरो पोइन्ट फाइभ राख्यो भने पोजिटिभ भयो, जेरो पोइन्ट फाइभ राख्यो नेगेटिभ भयो, जेरो पोइन्ट फाइभ राख्यो नेगेटिभ भयो है, किनकि जेरो पोइन्ट फाइभ माइनस टू त नेगेटिभै हुन्छ नि त. सो यो कति भयो, पोजिटिभ भयो. वाई के आयो, पोजिटिभ आयो. पोजिटिभ आउनु भनेको त एक्स एक्सिसभन्दा माथि लाइज गर्नु हो. सो द कर्भ लाइज अबोभ एक्स एक्सिस. हामीले अबोभ र बिलो मात्रै खोज्छौँ, कहाँसम्म पुग्छ त्यो खासै इम्पोर्टेन्ट हुँदैन. यसमा हामी एक्ज्याक्टनेस त्यति निकालिराख्नु पर्दैन है, कर्भको डिरेक्सन चाहिँ मेनली थाहा हुनुपर्ने हुन्छ. थर्डमा वान र टूको बिचमा, अघि जेरो र वानको बिचमा हेरे जस्तो, वान र टूको बिचमा है, वेन वान लेस देन एक्स लेस देन टू, वान र टूको बिचको कुनै एउटा भ्यालु लिएर यसमा चेक गर्नु पऱ्यो. वान र टूको बिचको भनेपछि वान पोइन्ट फाइभ लिँदा भइहाल्यो सजिलोको लागि. वान पोइन्ट फाइभ लिन्छौँ भने यो पोजिटिभ, वान पोइन्ट फाइभ लिँदा यो पनि पोजिटिभ, वान पोइन्ट फाइभ लिँदा यो नेगेटिभ, भनेपछि एज अ वर्ल्डमा के आयो, नेगेटिभ आयो. वाई के आयो त, नेगेटिभ आयो. सो दि कर्भ लाइज बिलो एक्स एक्सिस, एक्स एक्सिसभन्दा तल लाइज गऱ्यो. र फाइनली टूभन्दा ठुलोको लागि, अघि हामीले जसरी जेरोभन्दा सानोको लागि चेक गऱ्यौँ, अब टूभन्दा ठुलोको लागि कर्भ कतापट्टि लाइज गर्छ, वेन एक्स ग्रेटर देन टू. टूभन्दा ठुलो जुनसुकै नम्बर ल्याउँ, थ्री राख न, थ्री राख्दाखेरि कति भयो, पोजिटिभ, थ्री राख्दाखेरि पोजिटिभ, थ्री राख्दाखेरि पोजिटिभ, एज अ होलमा के आयो, पोजिटिभ आयो है. सो यसरी हामी यसको साइनहरू चाहिँ चेक गर्ने हो, क्या साइनहरू चाहिँ स्पेसली चेक गर्ने हो. वाई के आयो त, पोजिटिभ आयो. सो दि कर्भ पोजिटिभ भनेपछि माथिपट्टि, अबोभ एक्स एक्सिस. ओके, सो हामीलाई मेनली यो चारवटा क्यारेक्टरले ग्राफ प्लट गर्न सजिलो गर्छ क्युबिकमा. क्युबिकमा जसरी क्वाड्रेटिकमा मैले भर्टेक्सलाई इम्पोर्टेन्ट भनेको थिएँ, यसको मेन क्यारेक्टर भनेको यही फोर नम्बर क्यारेक्टर, इन्क्रिजिङ अथवा डिक्रिजिङ रिजन नै हुन्छ है. यो क्यारेक्टर सबैभन्दा इम्पोर्टेन्ट हुन्छ. ल अब कर्भ बनाऊ है, यो चारवटा क्यारेक्टरको हेल्पले हामी कर्भ बनाऊ. ओके, हामीसँग भएको पोइन्टहरू र यो पोइन्टहरूको हेल्पले, यो क्यारेक्टरको हेल्पले हामी कर्भ बनाऊ. हामीसँग भएको पोइन्ट के छ, जेरो कमा जेरो, वान कमा जेरो र टू कमा जेरो. ओके, यो क्यारेक्टर, यो पोइन्ट र यो चारवटा क्यारेक्टर भयो भने यसको लागि इनफ हुन्छ क्युबिकको लागि. ल ड्र गरी हेरौँ. ओके, सो यसको ग्राफ है त,
x y x dash y dash. So हामी सँग के के पॉइंटहरु थियो एउटा थियो 0, 0 एउटा थियो 1, 0 अर्को थियो 2, 0 0, 0 1, 0 2, 0 हामी सँग भएको पॉइंट त यति त हो नि है अनि x एक्सिस मा पनि ओरिजिन x को ठाउँमा 0 राख्दा ओरिजिन बाट पास हुन्छ भनिसकेपछि त एउटा पॉइंट त ओरिजिन नै भइहाल्यो अर्को दुई एउटा पॉइंट 1, 0 र 2, 0 छ अब अघिको जुन त्यो क्याज इन्क्रिजिङ र डिक्रिजिङमा हामीले जुन चारवटा कुराहरू लेख्यौँ त्यो कुराले हेल्प गर्छ है ल अघिको क्यारेक्टरहरू हेरौँ है अघिको फोर्थ नम्बर क्यारेक्टरमा एक्स लेस देन जेरो हुँदाखेरि वाई के आएको थियो लेस देन जेरो नै आएको थियो नि त अघि एक्स लेस देन जेरो हुँदाखेरि वाई लेस देन जेरो नै आएको थियो यो याद गरौँ है अघिकै फङ्सनमा हेरौँ सो वाईको भ्यालु नेगेटिभ आयो भनेको एक्स एक्सिसभन्दा तल आयो जेरोभन्दा सानो भने त -1, -2, -3 यतापट्टि हो नि त ओके एक्सको भ्यालु यता बढ्दै जाँदाखेरि वाईको भ्यालु नेगेटिभतिर जान्छ भनेपछि यो यस्तो खालको हुने भयो किनकि जेरो राख्दा जेरो वान राख्दाखेरि यहाँनिर पोइन्ट आउँछ टू राख्दा यहाँनिर आउँछ थ्री राख्दा अर्को पोइन्ट यहाँनिर आउँछ भनेपछि त कर्भ त यस्तो खालको बन्ने भयो नि त राइट भ्यालुहरू यता बढ्दै जाँदाखेरि कर्भ त यतापट्टि आउने भयो सिधा कर्भ बनाउनु त पाइएन अब एक्स लेस देन जेरो हुँदाखेरि यो भ्यालु तल आएको थियो अब अघि जेरो र वानको बिचमा हुँदाखेरि जेरो र वानको बिचमा हुँदाखेरि वाई पोजिटिभ आएको थियो है जेरो र वानको बिचको भ्यालुहरू राख्दाखेरि वाई पोजिटिभ आएको थियो भनेपछि एक्स एक्सिसभन्दा माथि गयो अब माथि त लग्ने कति लग्ने त त्यसले खासै म्याटर गर्दैन अहिले है हुन त एक्ज्याक्ट भ्यालु त्यसको आउँछ तर हामी यो कर्भ स्केचिङमा त्यसको एक्ज्याक्ट भ्यालु निकालिवरि ग्राफमा प्लट गरेर राख्नु पर्दैन सो अलिकति माथि लगिदेऊ सो अब यो एक्ज्याक्ट भ्यालु निकाल्न चाहिँ सकिन्छ है अहिले निकाल्नु पर्दैन किनभने एउटा स्केचिङ हो सो हामीले कर्भ कस्तो खालको बन्छ भनेर मात्रै हेर्नुपर्छ एक्ज्याक्टनेस नै हामीलाई चाहिँ चाहिँदैन यसमा अब फेरि अर्को थियो वानदेखि टूको बिचमा है वान लेस देन एक्स लेस देन टू हुँदाखेरि वाई नेगेटिभ आएको थियो भनेपछि कर्भ जति माथि गएको छ त्यसै गरी तलपट्टि लग्नु पऱ्यो तलपट्टि गयो नि त यता ओके बिलो दि एक्स एक्सिस बनेको थियो अब टूभन्दा ठुलो हुँदाखेरि वाई पोजिटिभ थियो भनेपछि कर्भ यहाँबाट यसरी गइसकेको छ भनेपछि कर्भ यसरी जाने भयो पोजिटिभ छ नि त है टूभन्दा ठुलो थ्री लिँदा यहाँ आउला फोर लिँदा यहाँनिर आउला फाइभ लिँदा यहाँनिर आउला भनेपछि त्यो कर्भ जसरी यतापट्टि गएको छ फङ्सन त्यसै गरी यो पनि इन्क्लाइन रूपमा यतापट्टि जाने भयो राइट किनकि एक्सको भ्यालुहरू त यतापट्टिबाट लिन्छ नि त हामी चेन्ज हुँदै जान्छ र वाईको भ्यालु पनि यसरी चेन्ज हुँदै जान्छ सो यस्तो खालको फङ्सन जस्तो हाम्रो पोइन्टहरू 0, 0, 1, 0, 2, 0 त्यो जुन हाम्रो फोर्थ क्यारेक्टर इन्क्रिजिङ र डिक्रिजिङ लेखेको छैन भने अब यो दुईवटाबाट हामीलाई कसरी थाहा हुन्छ कि कर्भ माथि जान्छ या तल जान्छ पोइन्ट मात्रै हेरेर त थाहा हुँदैन त्यो भएर क्युबिक फङ्सनमा इन्क्रिजिङ र डिक्रिजिङ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ है फाइनल्ली कर्भको नाम लेखिदिउँ यो कर्भ भनेको वाई इज कल्स टु एक्स एक्स माइनस वान एक्स माइनस टू क्युबिकको कर्भ यस्तो खालको हुँदो रहेछ है डोमेन पनि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म गएको छ रेन्ज पनि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मै जान सक्ने भयो सो अहिलेको डोमेन र रेन्जलाई कर्भले पनि डिफाइन गर्ने भयो है ओके सो क्वाड्रेटिक र क्युबिकको क्वेसनहरू कर्भ हामीले सल्भ गऱ्यौँ ओके थ्री नम्बरमा एउटा एक्सपोनेन्सियल फङ्सन ल्याउँ वाई इज कल्स टु 2x है यो फङ्सनको कर्भ कसरी बनाउने ओके यसको लागि हामीले एउटा एसिम्प्टोट भन्ने टर्म बुझ्नुपर्ने हुन्छ है एसिम्प्टोट भनेको के हो त्यो बुझ्यो भने वाई इज कल्स टु 2x एक्सपोनेन्सियलको या कुनै अरू लग ट्रिगोनोमेट्रीको 10x फङ्सनहरू कर्भ ड्र गर्न सकिन्छ एसिम्प्टोट भनेको चाहिँ जस्तो यही कुरा यही फङ्सनको लागि हेऱ्यौँ भने तल अर्को कुनै एउटा वाई इज कल टु 1x यसको लागि बुझ्न अलिक सजिलो होला यसको लागि बुझिसकेपछि यो बुझिन्छ है एक्सको भ्यालु जेरो राख्दाखेरि वाईको भ्यालु कति आउँछ इन्फिनिटी आउँछ ठिक छ एक्स इज कल्स टु 0 राख्यो भने वाईको भ्यालु इन्फिनिटीतिर अप्रोच गरिरहेको हुन्छ अब यो आन्सर एक्ज्याक्टली इन्फिनिटी भन्न त मिल्दैन तर पनि इन्फिनिटीतिर अप्रोच गरिरहेको छ भन्न त मिल्छ नि त राइट सो वाईको फाइनाइट भ्यालु आउँदैन
फाइनाइट भ्यालु आउँदैन भने चाहिँ इन्फिनिटीतिर गइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो. सो यो केसमा याक्स इज कल्स टु जेरो भन्ने जुन लाइन छ यो लाइनलाई चाहिँ भन्छौँ हामी एसिम्प्टोट. ओके, याक्स इज कल टु जेरो भनेको अहिले चाहिँ वाई एक्सिस भन्ने लाइन भयो है. सो एसिम्प्टोट भनेको एउटा लाइन हो. एसिम्प्टोट इज द स्ट्रेट लाइन टु द कर्भ, कुनै पनि कर्भको लागि एउटा स्ट्रेट लाइन हो. जुन जुन लाइनमा एक्स इज कल्स टु जेरो राख्दाखेरि वाई इन्फिनिटी आएको छ अहिलेको यो केसमा, स्पेसिफिक केसमा. ओके, सो यो भ्यालु एक्स इज कल टु जेरो रिप्रेजेन्ट गर्ने लाइन के हुन्छ, एसिम्प्टोट हुन्छ. र अर्को इक्जाम्पल हेरौँ, जस्तो वाई इज कल्स टु वान बाई वान माइनस एक्स होला. अब यसको ठाउँमा एक्स इज कल्स टु वान राख्दाखेरि वाई इन्फिनिटीतिर अप्रोच भइरहेको छ, भनेपछि एक्स इज कल्स टु वान भन्ने जुन लाइन छ नि यो लाइन चाहिँ के हुन्छ, एसिम्प्टोट हुन्छ. एक्स इज कल्स टु वान भन्ने लाइन यो लाइन हो नि त. ओके, एक्स इज कल्स टु वान भन्ने जुन लाइन छ यो लाइन चाहिँ अहिले एसिम्प्टोट भयो. ओके, यो लाइन एसिम्प्टोट हो. कर्भ एक्स इज कल्स टु वान राख्दाखेरि जुन वाईको भ्यालु फाइनाइट आएको छैन, वाईको भ्यालु फाइनाइट आएन भने अथवा इन्फिनिटी आयो भने यो लाइनलाई हामी एसिम्प्टोट भन्छौँ. र कर्भ वाईको पोजिटिभ इन्फिनिटीतिर गइरहेको छ भनेपछि यसरी यसको अलोङ भएर कर्भ जान्छ तर यसलाई टच गर्दैन है. अझै यसबाट अझ म क्लियर बनाउँछु, यो क्वेसनमै हेरौँ. सो एसिम्प्टोट इज जस्ट अ स्ट्रेट लाइन टु द कर्भ, इट इज नट अ कर्भ है. एसिम्प्टोट कर्भ होइन. अब यसको मेन क्यारेक्टरिस्टिक्समा जाउँ. द मेन क्यारेक्टरिस्टिक्स, मेन क्यारेक्टरिस्टिक्स आर वानमा वेन एक्स इक्वल्स टु जेरो वाई इक्वल्स टु वान, भनेपछि वाई एक्सिसमा वान जेरोकोमा वानमा यो कर्भले मिट गर्दै वाई एक्सिसमा है. सो द कर्भ मिट्स, सो द कर्भ मिट्स वाई एक्सिस एट जेरो कमा वान. अब सेकेन्ड क्यारेक्टरमा वाई जेरो राखेर हेरौँ नि त. वाई जेरो राख्दाखेरि रफमा हेर, वाई जेरो राख्दाखेरि कति भयो, टु पावर एक्स. एक्सको भ्यालु कति आउँछ, मेन त हामीले यही कुरा बुझ्नुपर्ने हुन्छ. ओके, जसरी मैले क्वाड्रेटिकमा एउटा भर्टेक्सलाई इम्पोर्टेन्ट क्यारेक्टरको रूपमा भनेको थिएँ, क्युबिकमा इन्क्रिजिङ र डिक्रिजिङ रिजनलाई भनेको थिएँ भने एक्सपोनेन्सियल फङ्सनमा एसिम्प्टोट मेजर क्यारेक्टर हुन्छ है. मेन क्यारेक्टर त्यसको एसिम्प्टोट हुन्छ. सो एसिम्प्टोट थाहा भइसकेपछि मात्रै हामीले कर्भ ड्र गर्न सकिन्छ. अब यो केसमा वाई इक्वल टु जेरो आउनको लागि एक्सको भ्यालु कति हुनुपर्छ, त्यसमा एनालाइसिस गरौँ है. एक्सको ठाउँमा जेरो राख्छ, वान आउँछ, नेगेटिभ राख्छौँ वान बाई टू वान बाई फोर यस्तो खालको आउँछ, पोजिटिभ राख्छौँ वान फोरहरू आउला अथवा बिचको नम्बरहरू पनि हामी लिन सक्छौँ. अब एक्सको ठाउँमा कति राख्यो भने चाहिँ यो जेरो आउँछ त, यो इक्वेसनलाई सल्भ गर्यो भने एक्सको भ्यालु कति आउँछ त, त्यो कुरा मेन इम्पोर्टेन्ट छ. जस्तो यसलाई अझ म क्लियरली एक्सप्लेन गरौँ. जस्तो एक्सको ठाउँमा नेगेटिभ भ्यालु राख्यो भने टुको पावर माइनस वान इक्वल्स टु वान बाई टू, टु पावर माइनस टू वान बाई फोर, टु पावर माइनस थ्री वान बाई एट, यसै गरी टु पावर माइनस हन्ड्रेड लेखौँ, यसले सर्टेन एउटा भ्यालु दिन्छ वान बाई टू हन्ड्रेड. भ्यालुहरू के भएको छ, घट्दै गएको छ. वान बाई टू, वान बाई टू भन्दा वान बाई फोर सानो छ, वान बाई फोर भन्दा वान बाई एट सानो छ, त्यसै गरी वान बाई टू पावर हन्ड्रेड अझै सानो छ, नेगेटिभ त होइन नि त फेरि. ओके, सो जब हामी टु पावर माइनस इन्फिनिटी राख्छौँ त्यसपछि बल्ल यो अप्रोचेस टु जेरो हुन्छ है. इन्फिनिटी राख्दाखेरि चाहिँ यो भ्यालु जेरोतिर अप्रोच गर्छ, एक्ज्याक्टली जेरो चाहिँ होइन, जेरोमा त टच गर्दै गर्दैन. ओके, सो एक्सको ठाउँमा माइनस इन्फिनिटी राख्दाखेरि एक्सको भ्यालु माइनस इन्फिनिटीतिर अप्रोच गर्यो भने बल्ल वाई के हुँदो रहेछ, जेरो हुँदो रहेछ. यो आइडियाबाट हामीलाई थाहा भयो नि त. ओके, सो वाईको ठाउँमा जेरो आउनको लागि एक्स माइनस इन्फिनिटीतिर अप्रोच गर्नुपर्दो रहेछ, प्लस इन्फिनिटीतिर अप्रोच गरेर हुँदैन. यतातिर गयो भने के हुन्छ, टु पावर वान, टु पावर टू, टु पावर थ्री, वान फोर एट नम्बरहरू बढ्दै गएको छ. त्यो भयो भने त बढ्दै गयो भने त जेरोतिर त जाँदैन, तर घट्दै गयो भने जेरोतिर जान्छ.
टू पावर 100 होस् 1000 होस् लाख होस् जति भए पनि यो जेरो भन्दा सानो त हुँदै हुँदैन ओके जेरो भन्दा सानो अथवा नेगेटिभ तिर जाँदै जाँदैन द्याट मिन्स वाई इक्वल्स टू जेरो हुनको लागि एक्स कति हुनु पर्यो माइनस इन्फिनिटीतिर अप्रोच गर्नु पर्यो वाईको भ्यालु जेरो आउनको लागि एक्सको भ्यालु माइनस इन्फिनिटीतिर अप्रोच गर्नु पर्यो सो अघिको डेफिनेसन अनुसार अघि मैले जुन एसिम्प्टोट भनेको थिएँ त्यसको डेफिनेसन अनुसार वाई इक्वल टु जेरो भन्ने लाइन चाहिँ के भयो एसिम्प्टोट भयो यो कर्वको लागि किनकि एक्स कता गएको छ माइनस इन्फिनिटी गएको छ सो वाई इक्वल टु जेरो द्याट इज एक्स एक्सिस है एक्स एक्सिस इज द एसिम्प्टोट एसिम्प्टोट टु द गिवन कर्व to the given curve eh okay so x is equal to 0 rakhda khere euta point aako thiyo ani y equal to 0 rakhda khere esko asymptote aayo aba euta kunai randomly euta point hamle esma nikalna sakchau jasto x ko thau ma 1 rakhyo bhane when x equals to 1 y ko value kati auncha 2 nai auncha so the curve passes through 1 comma 2 bhanna paayo passes through 1 comma 2 hai tinu ta character yaha bata bhayo ra fourth character ma hami domain ra range lekhna sakchau okay aba yesko domain kati huncha ta agi hamle dekhi halyau x ko thau ma negative value rakhda kheri yo 0 tira gaeko cha positive value rakhchau bhane ni y le ta certain answer ta dihalcha ni ta डोमेन भनेको त एक्सको ठाउँमा जुन भ्यालु राख्दाखेरि यो डिफाइन हुन्छ त्यो भ्यालु चाहिँ यो उसको डोमेन हो भनेपछि यो डोमेन चाहिँ यसको के हुने भयो माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मै हुने भयो र यसको रेन्ज कुरा गर्दाखेरि मैले अघि भनिहालेँ जतिसुकै भ्यालु राख नेगेटिभ भ्यालु ठुलो भ्यालु राख्यो भने यसको जेरोभन्दा सानो आन्सर आउँदै आउँदैन नेगेटिभतिर आन्सर आइरहेको छैन भनेपछि यसको रेन्ज हुने भयो जेरो टु इन्फिनिटी ओके जेरोलाई पनि टच गर्दैन जेरोलाई टच गर्ने भयो त यो जेरोमा गएर क्लोज हुन्थ्यो यो टेन्स टु जेरो लेखेको छ नि अघि हामी एक्ज्याक्टली जेरो त आउँदैन जेरोलाई टच गर्दैन एसिम्प्टोटले कहिले पनि लाइनलाई टच गर्दैन त्यो लाइनको अलोङ भएर पास गर्छ भनेपछि त यसको रेन्ज हुने भयो जेरो टु इन्फिनिटी सो अब यसलाई कर्वमा चेन्ज गरौँ यो क्यारेक्टरिस्टिक्स हेरेर यसको कर्व बनाउनु पऱ्यो हामीसँग पोइन्ट के छ हेरौँ है एउटा छ 0.1 अर्को पोइन्ट छ 1.2 ओके र एसिम्प्टोट कति छ हामीसँग वाई इक्वल टु 0 भन्ने एसिम्प्टोट छ एसिम्प्टोट यति पोइन्ट भयो भने इनफ हुन्छ है कर्व बनाउनको एसिम्प्टोटले हेल्प गर्छ कि एक एक्सपोनेन्सियल फङ्सनमा एसिम्प्टोटको मेन रोल हुन्छ सो एसिम्प्टोट बुझिसकेपछि यसलाई बुझ्न सजिलो हुन्छ ल अब यसको कर्व बनाएर हेरौँ है यसको कर्वमा यता एक्स एक्सिस यता वाई एक्सिस यता एक्स ड्यास यता वाई ड्यास ठिक छ अब यो पोइन्टहरूलाई प्लट गरेँ 0.1 0.1 यहाँनिर होला ल है मार्क गरौँ पहिला हामीलाई चाहिने पोइन्टहरू सो यो पोइन्ट भयो 0.1 अर्को पोइन्ट छ 1.2 यहाँनिर भयो ल है 1.2 ग्राफमा गरिसकेपछि अलिक एक्ज्याक्टनेस देखिहाल्छ त्यसमा कन्फ्युज हुनु पर्दैन र एसिम्प्टोट वाई इक्वल टु 0 छ भनेको एक्स एक्सिस हो नि त एसिम्प्टोट त तर एक्सको भ्यालु हाम्रो के आएको थियो माइनस इन्फिनिटीतिर जाँदाखेरि मात्रै वाई जेरो भएको थियो भनेपछि एक्स एक्सिसको नेगेटिभ एक्सिसतिर अथवा नेगेटिभ एक्स एक्सिसतिर यसको एसिम्प्टोट छ भनेपछि यो कर्व यहाँबाट पास भएर यो लाइनको अलोङमा जाने भयो यो लाइन सँगसँगै भएर यो कर्व जाने भयो यसको धेरै नजदिकबाट पास गर्छ तर यसलाई टच गर्दैन अघि हामीले भनेपछि कि एसिम्प्टोट भनेको एउटा लाइन हो यो लाइन एसिम्प्टोट हो यो कर्व यसको अलोङ भएर पास गर्छ एक्ज्याक्टली जेरो आउँदैन जेरोतिर अप्रोच गर्छ भनेर अघि हामीले भन्यौँ एसिम्प्टोटको डेफिनेसनमा सो कर्व बनाउँदाखेरि के याद गर्नु पऱ्यो भन्दाखेरि यसले यो लाइनमा टच गर्नु भएन यो लाइनमा टच गर्नु भएन ओके सो कर्व यस्तो खालको कर्व वाई इज कल्स टु टू पावर
याक्सको कर बन्दो रहेछ है. एसिम्प्टोटको डेफिनेसनले यसलाई के गर्यो त हेल्प गर्यो. ओके सो यसरी हामी डिफ्रेन्ट फङ्सनहरूको कर्भहरू बनाउन सिक्यौँ. अब अरू फङ्सनहरूको पनि हामी फेरि बनाउनेछौँ. आजलाई यति नै गरौँ.